बोल्नु पर्छ के कुरामा पनि मिक्स हुन्छ नि सबै टाइममा बोल्नु अन गरौँ हैन अन गरौँ अनि हाम्रो यो सिरिज टपकनको छ GM 50 सिरिज Y1Y008650 है SDR बेसिक भन्ने छ टपकन अन भइसकेको छ अब यसलाई स्किप गरौँ है डाटा ट्रान्सफर मात्र गर्नको लागि हामीले म क्यामेराम्यान हो के यसरी यो धेरै केही गर्नु पर्दैन यहाँ तल देखाउँछ भाइ अलि टाढा देखाउँदा नि हुन्छ केही फरक पर्दैन यहाँ तलबाट यसरी निकाल्दा हुन्छ है कसैले चाहिँ यो तानेर निकाल्नु खोज्दा पेनड्राइभ ल्याउनु यसरी ट्याक्क तानेर निकाल्न सकिन्छ है तान्ने मात्र हो यसमा अनि पेनड्राइभको ट्याक्क यो पारेर ट्याक्क यहाँ पेनड्राइभ घुसाउनु त हामी जम्मै जानिसकेका छौँ यसरी पेनड्राइभ घुसारौँ है त यो साइडमा पेनड्राइभ हुँदैछ यसरी पेनड्राइभ राखिसक्यो पेनड्राइभ राखेपछि अब हामीले यहाँ स्केप दबाउँ यसरी स्केप दबाउँदा दुईवटा इन्टरफेस चेन्ज भएछ एउटा OBS USB डाटा कन्फिगरेसन भन्ने अर्को भनेको HML अफसेट टोपो यासो भन्ने है त हामीलाई चाहियो यो USB वालामा जाम हो USB मा के जाम टी टाइप जाम टी टाइपमा के गरौँ अब इन्टर गरौँ है त यहाँ हेरौँ त टी टाइप छ इन्टर गरौँ अनि सेभ डाटामा जाम त्यसपछि ग्रुप हाम्रो कुन हो है कुन डाटा हो त्यसको नाम दिइएको छ हाम्रो ग्रुप बी अहिले चाहिँ हामीले ग्रुप बी को डाटा चाहिँ ट्रान्सफर गर्न गइरहेका छौँ ग्रुप बी गरौँ है ठीक छ ग्रुप बी को डाटा ग्रुप सी मा इन्टर गरौँ यहाँ आउट लेख्यो आउट लेखेपछि बल्ल के गरौँ हामीले ओके गरौँ अब हामीलाई चाहिएको यस कोअर्डिनेट है XYZ मा आउनको लागि हामीलाई के चाहियो यस कोअर्डिनेट यसलाई क्लिक गरौँ अनि यहाँ चाहिँ के सोध्छ है 2.8 GB को रहेछ हैन ओके गरौँ ओके गरेपछि डाटा सेभ भइसकेको छ अब यो चाहिँ निकालौँ पेनड्राइभ निकालौँ सिएल एक्सेल खोलौँ है त एक्सेल एप खोल्यौँ खोलेपछि हामीले नयाँ फाइल खोलौँ यहाँ फाइलमा जाम के गरौँ ओपन गरौँ फाइलमा गएर अहिलेको फाइललाई ओपन ब्राउज गरौँ हामी केमा छ पेनड्राइभमा छ है नि त USB मा छ हाम्रो के थियो अरे ग्रुप बी यहाँ देखाउनु न त्यही भएर यहाँ अल फाइल गरौँ है त अल फाइल है अल फाइल गरौँ अल फाइलमा गएर हामीले अघि ग्रुप बी PNT भन्ने खोल्नु पर्यो अहिलेको हाम्रो PNT भन्नेमा आउँछ ग्रुप फाइल बी हैन जबको नाम ग्रुप बी थियो .pnt यसलाई चाहिँ ओपन गरौँ यसरी ओपन गर्दा यसरी डाटाहरू आउँछ अलि नजिक लैजाऊ है यसरी डाटाहरू आउँछ यसलाई चाहिँ के गर्नु पर्यो हामीले यसलाई नेक्स्ट गर्नु पर्यो है नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ सोध्छ कहाँ चाहिँ हामीले कोलुम हाल्ने भन्दा हामीले कमामा चाहिँ के गर्नु पर्यो कोलुम हाल्नु पर्यो कमामा हामीले कोलुम हालेपछि हाम्रो चाहिँ यो सबै सकिन्छ अनि हामीले के गरौँ नेक्स्ट गरौँ हो अनि फिनिश गरिदिउँ यसरी चाहिँ हाम्रो डाटाहरू चाहिँ इम्पोर्ट एक्सेलमा इम्पोर्ट भइरहेको छ अब यसलाई चाहिँ लास्ट काम भनेको हामीले अटोक्याडमा लानको लागि केमा कुन फाइलमा लानुपर्छ भन्दा फाइलमा जानु पर्यो सेभेज गर्नु पर्यो है कहाँ सेभ गर्ने हो अब आफूलाई मलाई USB मै सेभ गरौँ हाम्रो चाहिँ यो ग्रुप बी को फाइल गरिरहेको छ है यसमा गएर हामीले CSV कमन के हो डेलिमिटेड भन्ने छ नि CSV फाइलमा सेभ गरियो भने मात्र यो अटोक्याडमा जान्छ नत्र जाँदैन है त त्यही भएर CSV फाइलमा चाहिँ के गर्नु पर्यो हामीले यसलाई सेभ गर्नु पर्यो यसलाई के गर्ने यो जे गरे नि केही फरक पर्दैन क्यान्सल गरिदिउँ ल यति छ हाम्रो यो फर्मेटलाई अब अटोक्याडमा कसरी लाने अर्को भिडियोमा हुन्छ है त यहाँ ENG भयो के हो अहिले प्लेन हो रे डाटा हामीले त्यहाँ यानिजेडमा हाले पनि यहाँ कुन डाटामा फर्मेटमा छ हामीले हेर्न चाहिँ चिनिँदैन यसै तर यहाँ हेरौँ त सुरुमा हामीले हेरेको बेलामा डाटा चाहिँ केमा छ नर्थतिर भन्दा चाहिँ नर्थको मात्र बढ्नु पर्यो हाम्रो चाहिँ स्ट्रिङ त बढ्नु भएन भनेपछि हाम्रो यो बीचको कोलुम चाहिँ डाटा चाहिँ के रहेछ नर्थमा रहेछ र यो इस्टको रहेछ यो चाहिँ सिरियल नम्बर भयो अनि यो चाहिँ हाम्रो चाहिँ के भयो जेड भयो यो चाहिँ पिकोड भयो हो त्यही भएर हामीले चाहिँ यो के भन्छ यो केमा भयो EN अनि जेड यानिजेडमा छ त छैन केमा छ ENZ तिमीहरूको त्यहाँ पनि ENZ देखाउँथ्यो कि यानिजेड देखाउँथ्यो हो हाम्रो ENZ छ भनेपछि हामीलाई चाहिँ यो डाटालाई केही चेन्जै गर्नु पर्दैन किन भन्दा यो डाटा हाम्रो अटोक्याडले पनि ENZ फर्मेटमा चाहिँ
लिन्छ एक्सेप्ट गर्छ है। यो हुनको लागि तिम्रो चाहिँ के हुनुपर्छ, पहिलो चाहिँ सिरियल नम्बर हुनु पर्यो, कति नम्बरमा पोइन्ट नम्बर हुनु पर्यो, त्यसपछि स्टिङ हुनु पर्यो, अनि नर्थिङ हुनु पर्यो, जेड हुनु पर्यो, अनि पिकोड। यति 5वटा डाटा भएन भने हाम्रो अटोक्याडले चाहिँ एक्सेप्ट गर्दैन है। अब यहाँ एसडब्ल्युडिटी हाम्रो होइन छ, भोलि चाहिँ अर्कोमा एसडब्ल्युडिटीमा हालेर ल्याइदिन्छ। चेक गरौँ न सर त्यहाँ